क्रिश्चियन लाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो। यही भनेका कारणले विवादमा परेका वर्तमान पर्यटन मन्त्री सुदन किरातीले यसभन्दा अगाडि पनि सबै धर्म जातिहरू समान भएको बताएका हुन्। तर विभिन्न राजनीतिक दलका विद्यार्थी संगठन र आम जनताले उनको राजीनामा समेत मागेका थिए। उनलाई धेरै नै विवादित बनाइएको थियो। त्यस भनेको कारणले पर्यटन मन्त्री विवादमा तानिएपछि उनले अहिले भर्खरै शिलान्यास भएको नेपाल वायु सेवा निगमको भूमि पूजनमा टीका ग्रहण गरेका छन्। दीर्घायु सर्वव्याधि नाशिनी स्वस्ति स्थिते कुशलमस्तु चिरायु र टीकाकरण पश्चात उनले प्रसाद र फुलमाला पनि लिएका छन् र आफैले लगाएका पनि छन्। उनको यस क्रियाकलापले संविधान अनुसार उनी पनि चलेको र सम्पूर्ण देशवासीलाई चल्न आग्रह गरेको जस्तो महसुस हुन्छ।